के पो नाम भन्दैन थियो अघि, राम्रोसँग कुरै गर्न पाइनँ, म एकछिन बिजी थिएँ। मेरो नाम प्रमिला साई म्याम। प्रमिला साई होइन, कुन ठाउँ हो? कञ्चनपुर बेलौरी। कञ्चनपुर बेलौरी, यो हजुरको कुन सेट हो, दोस्रो सेट? हजुर म्याम, मैले हजुरसँग अस्ति नै पनि कुराकानी गरेको थिएँ, दोस्रो हो। ए, अहिले दोस्रो सेट हो? हजुर। के भन्दै हुन्छ, कस्तो भइरहेछ भन्दै हुन्छ? मेरो हजुर, म त हजुरसँग अस्ति फर्स्ट आवर मर्निङमा कुरा गरेको थिएँ, मेरो एकदमै राम्रो भएको छ। हजुर, एकदमै राम्रो भएको छ, अनि कहिले कहिले एउटा दुईवटा अब त्यो मिन्स भएको पिरियडमा ए पिम्पल्स। के को लागि औषधि लानु भएको थियो पहिलो सेट हजुरले? मेरो पिम्पल्सको चाहिँ यो गालाहरूमा उनीहरू बसेको थियो कि, कालो कालो दागहरू बसेको थियो। पिम्पल्सको समस्या थियो कि चायापोतोको समस्या भन्ने? होइन, चायापोतोको समस्या थिएन मलाई, मलाई पिम्पल्सको मात्र समस्या हो, अनि ऊ यो स्किनको स्किनमा चाहिँ पिम्पल्सको दागहरू अलिक कालो बसेको थियो। पिम्पल्स पिम्पल्सको दागको लागि लानुभएको थियो, एक सेट लानुभयो, हजुरले अघि पैसा हालिदिएको दोस्रो सेटको लागि होला होइन? हजुर म्याम, मैले हजुरसँग सुनेको एकदमै राम्रो भएको छ, स्किन एकदमै व्हाइट आएको छ स्किनमा, स्किन गोरो पनि आएको छ, पिम्पल्सहरू स्किन गोरो पनि भएको छ, अनि अब हजुर एउटा दुइटा चाहिँ आइरहन्छ हुँदै, एउटा दुइटा छ, एउटा दुइटा आइरहन्छ, त्यो स्वाभाविक हो पिम्पल्स आउने स्किनलाई, अरू स्किनको पिम्पल्सहरू सबै गयो हजुरको? हजुर, अरू अरू चाहिँ अरू एकदमै राम्रो भएको छ। दाग कस्तो छ, पिम्पल्सको दाग कस्तो छ? ल त्यसो भए अब त्यस्तो सेटसम्म लाउनुपर्छ, दागलाई पिम्पल्सको लागि त परेन होइन, दागलाई हटाउनुको लागि त्यस्तो अब यो सेट लगाउनु, त्यसपछि एक सेट लगाउनु पर्छ। अनि हजुरको चिल्लो पिरो अमिलो गुलियो कम खाने, अनि त्यसपछि राम्रो सुत्ने, मोबाइल कम चलाउने, अब पिम्पल्स आउने स्किनलाई एक्सर्साइज गर्ने, शरीर मोटाउन कुनै पनि चाहे स्किनको लागि होस् चाहे हेल्थको लागि होस् होइन, मोटो शरीर हानिकारक हुन्छ, शरीरलाई मोटाउन नदिने, घामबाट स्किन जोगाउने, त्यही हो, बाँकी त्यस्तो केही गर्नु पर्दैन। अब ठिकै छ, यो सेट लगाउनु है, अनि हजुरको निको भइसकिसकेपछि चाहिँ अब हजुरले आफै घरमा प्याक बनाएर लाउनु मिल्छ, मैले के लाउने त्यसपछि भन्छु हजुरलाई पछि ल। हजुर, के भन्नुभयो? हजुरको प्रोडक्ट चाहिँ पछिसम्म युज गर्नु मिल्दैन? जिन्दगीभर युज गर्दा पनि यसको नो साइड इफेक्ट, तर पनि निको भइसकेपछि पैसा किन खर्च गर्नु भन्ने मेरो कुरा हो होइन, होममेड प्याकहरू बनाएर लगाउन सक्नुहुन्छ अथवा यही प्याकलाई मगाएर हप्तामा एकचोटि दुईचोटि आफै लाउन सक्नुहुन्छ। बिराउँदै एक दिन लाउन सकिन्छ, यसको साइड इफेक्ट हुँदैन, गराएपछि जडीबुटी हो, साइड इफेक्ट छैन है, त्यसमा टेन्सन नलिनु, होममेड आफै पनि लाउन सक्नुहुन्छ। स्किनको समस्या निको भइसकेपछि हप्तामा दुईचोटि लगाउँदा हुन्छ, कन्टिन्यू यसलाई लाउनु पर्दैन है, त्यो भएपछि हजुरले त्यही गर्नु होला, ठिक छ। अहिलेसम्म भन्नु त, के भन्नु? यो उसको लागि पनि केही छ र हजुरकोमा, यो कपालको लागि? कपालको लागि हेयर ओइल र हेयर प्याक छ, कपाल झर्न 100% ठिक हुन्छ है। स्याम्पूहरू छैन है? स्याम्पू छैन, हेयर ओइल छ, हेयर प्याक छ, त्यही हुन्छ। अब हजुरको अहिले स्किन ठिक गर्नुहोस् ल। ल ठिक छ, मैले अघि लेखिरहेको छु, अब आज शनिबार हो, डेलिभर हुँदैन, भोलि हिँड्छ सामान, त्यसपछि अब हजुरलाई एक हप्ता जति लाग्छ है त। थ्याङ्क यू। ओके, उहाँ हुनुहुन्थ्यो कञ्चनपुरबाट, उहाँको कुरा हजुरले सुनिसक्नु भएको छ, उहाँको धेरै वर्षदेखिको पिम्पल्स थियो, बाहिर पनि उहाँले धेरै वर्ष ट्रिटमेन्ट गराउनु भएको थियो, मैले सोध्न बिर्सेको छु उहाँलाई, र धेरै वर्षको यो समस्या उहाँले यहाँ आएर चाहिँ रिलिफ महसुस गर्नुभएको थियो, उहाँको पिम्पल्स 100% नै ठिक भएको छ, पिम्पल्सको दाग एक सेटले 50% गएको छ, अब 50% दाग उहाँको स्किनमा छ, र त्यही दागको लागि उहाँ दोस्रो सेट लगाउँदै हुनुहुन्छ, त्यसको लागि उहाँले पेमेन्ट गरिसक्नु भएको छ, अब यो सकेर उहाँले एक सेट लास्ट थर्ड सेट लाउनुहुन्छ, त्यसपछि सायद उहाँले दोहोऱ्याउनु पर्दैन, फेरि उहाँहरूको तपाईँहरूको इच्छा अनुसार यसलाई लाइफ टाइम प्रयोग गर्न पनि मिल्छ, यो कुनै साइड इफेक्टवाला औषधि होइन, तर पनि बिना बित्थाको खर्च किन गर्ने, घरमै हुन्छ भने होइन, त्यो भन्ने मलाई लाग्छ, साह्रै अल्छी लाग्दा मात्रै हो क्या, त्यसपछि मसँग आउने, निको भइसकेपछि चाहिँ निको हुन त यही औषधि चाहिन्छ सुरुमा है। सो थ्याङ्क यू सो मच उहाँहरूको उहाँको यो फिडब्याकको लागि, यहाँहरूको यस्तै यस्तै फिडब्याकले हामीलाई अवश्य पनि प्रोत्साहन गर्नेछ। हेर्नुहोस्, जिन्दगीमा दुःख सुख सबै आउँछ भने जस्तै सफलतासँगै असफलता पनि आउँछ, साथसाथमा पोजिटिभसँगै नेगेटिभ कुरा पनि आउँछ होइन, पोजिटिभ रिजल्ट 90% छ भने 10%लाई मैले त्यसलाई असफल मान्न मिल्दैन, हाम्रो पनि कमसेकम 2-3 जना 5 जना जो सन्तुष्ट हुनुहुन्न उहाँहरूसँगमा हात जोडेर माफी माग्छु, किनकि यो मैले गर्ने कुरा होइन, सबै
कृष्ण मूर्ति हरे कृष्ण